साइलेन्ट भइकिन है साइलेन्ट नभुइ गरिकिन हजुर यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो अब कुकिङ चाहिँ नेक्स्ट चरणमा पुगिसकेको छ। यहाँनिर हामीले कुकिङ मजाले यहाँनिर पकाउन थालिसकेका छौँ। यहाँ हेर्नु होला है यस्तो राम्रो भइसकेको छ कि यहाँनिर कुकिङ हाम्रो बहिनीहरू सरहरूले यहाँनिर गर्दै हुन्छ। यहाँनिर हेर्नु है यस्तो मजाले आइरहेछ। यहाँनिर हाम्रो भाइ बहिनीहरू यहाँनिर यसो गरिरहनु भएको छ। यहाँनिर बन्छ यहाँनिर हुँदैछ हाम्रो कुकिङ। बहिनीले कसरी पकाउँदै गरेको थोरै भन्नु त। यहाँनिर हाम्रो बहिनीहरूले गर्दै हुन्छ किरातेश्वर स्काउट ट्रुपको बहिनीहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर अब हाम्रो लगभग पाकिसक्नु आँटिसक्यो। यहाँनिर हाम्रो चाहिँ ल यहाँ हेर्न सक्नुहुन्छ हाम्रो किरातेश्वर स्काउट ट्रुपको यहाँनिर हाम्रो अब खाना खाने कार्यक्रम हुँदैछ। यहाँनिर हाम्रो सरले चाहिँ यहाँनिर दाउरा चिर्दै हुनुहुन्छ। हामी चाहिँ अब यहाँनिर लगभग कति घन्टा भयो आएको हामी यहाँनिर? हामी यहाँको लगभग 4 घन्टा भयो। हामी यहाँको लगभग कति बज्यो अहिले? अहिले 12:15 भयो। लगभग 4 घन्टा जस्तो भइसकेको छ हामी यहाँनिर आएको र अब खाजा खाने काम हुँदैछ। यहाँनिर अब खाजा खाने काम हुँदैछ हाम्रो किरातेश्वर स्काउट ट्रुपको यहाँनिर अब खाजा खाने काम हुँदैछ। कस्तो लाग्दैछ मेरो भाइ हाइकिङ?
कस्तो लाग्छ तिमीलाई रमाइलो हुँदैछ हिँड्दाखेरि कस्तो भयो राम्रो भयो छिटो हिँडेर आयो है तन्ने बाटोमा ढुङ्गै ढुङ्गा मात्र थियो ढुङ्गाको साइन मात्र थियो होइन ढुङ्गा अनि तोइ एक दुईवटा एरोहरू थियो भेट्यो है एरोहरू पनि ल भरि छलफल गर्नुपर्छ के भेट्यो कस्तो भेट्यो कस्तो भयो उनले चाहिँ मास्क नखोल्ने रहेछ आज के भयो खास मास्क लगाएको तिमीले ए यहाँ त त्यस्तो कोही छैन तिमी पनि त इन्भल्भ थियौ भने यस्तो रे वाउ नाइ यहाँनिर हाम्रो खाजा खाने कार्यक्रम हुँदैछ हाई हाई बुनुको नाम के हो एकपल्ट फेरि भनिदेऊ कस्तो लागिरहेछ आज राम्रो लागिरहेछ स्पटमा आएर मजा भइरहेछ हाइकिङ राम्रो भयो है ल युट्युब च्यानल छ विश्वजित राई मैले के भन्छ ग्रुपमा हालेको छु गएर सब्सक्राइब गरिदिनु होला यो भिडियो पनि आउँछ यो बुनले पनि हेर्नु होला सबैले है त मिठो छ है अचार चाहिँ मिठो छ हो ल म लेखिदिन्छु ल लुगा भित्र चाहिँ नधुने जिन्दगी बित्छ अरे तिम्रो लुगा धुँदै गयो नि तिमीहरू कति क्लास अरे 5 लकी डोल्मा तामाङ अनि यता चाहिँ बिबिसा लिम्बू मोडलनी बहिनी यता चाहिँ हाम्रो अनिसा राई धन्यवाद अरे यता चाहिँ हाम्रो भरिया भाइ अघि नै चिन्नु भयो यता हुँदैछ खाने कार्यक्रम हाम्रो पूजा मगरान्ती बुनु हजुर